बहिनी कति वर्ष भयो नि यो अटो चलाउन लागेको? ए नौ दस लाइसेन्स पनि चाहिन्छ यसलाई? ए भन्छ यहाँ चेकिङ सेकिङ हुँदैन। ए अनि एकपल्ट चार्ज गऱ्यो भने कति किलोमिटर गुड्छ त बहिनी यो? ए राम्रो रहेछ नि। अनि यो पालो सिस्टम हुन्छ तिमीहरूको यता? ए अनि तिमी चाहिँ के स्टडी पनि गर्छौ हो?